हामी तपाईँलाई अब चाहिँ कस्टमर ड्यासबोर्ड देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। यसमा तपाईँको टोटल 20वटा गाडी छ एउटा कस्टमरको, म नाम लिदिनँ। त्यस 10मध्येमा रनिङ 2टा छ, स्टपमा 12वटा छ र आइडलमा केही पनि छैन। आउट अफ रिचमा तपाईँको 6वटा छ। बाँकी यसको अरू केही पनि छैन। लिटर तपाईँले देख्न सक्नुहुन्छ, डिजेलको र एनपिआर पेट्रोलको दुइटै देख्न सक्नुहुन्छ। पावर देख्न सक्नुहुन्छ। इत्यादि ड्यासबोर्डमा तपाईँले फ्युल जस्तै यहाँ क्लिक गर्नु, सर्भिसमा कति खर्च भयो, फ्युलमा कति खर्च भयो र तपाईँको वर्कसपमा कति खर्च भनेको तलबाट तपाईँले यसरी देख्न सक्नुहुन्छ। जस्तै रातो भनेको फ्युल भयो, तपाईँले देख्न सक्नुहुन्छ 21,397 आजको दिनमा चाहिँ के त यो खर्च भइरहेको छ। र यसरी तपाईँले देख्न सक्नुहुन्छ। तल तपाईँले जति पनि गाडीको लिस्ट देख्न सक्नुहुन्छ, यहाँ यो गाडीको लिस्ट। र तपाईँले यदि यसको चाहिँ लाइभ भ्यू देख्न चाहनुभयो भने तपाईँले जस्तै यहाँ एडमिनमा आएर तपाईँले ड्राइभरको नाम, लोकेसन इत्यादि कुराहरू चाहिँ तपाईँले अपडेट यसमा गर्न सक्नुहुन्छ, ताकि भोलि ड्राइभरले गाडी एक्सिडेन्ट गरेको कन्डिसनमा चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि डेटा चाहिँ सेभ हुन्छ। र यो ड्यासबोर्ड रह्यो, तपाईँले हेरिसक्नुभयो। र यसपछि तपाईँको यहाँ ग्रुप छ। ग्रुप हामीलाई खासै इम्पोर्टेन्ट पर्दैन। यो चाहिँ एउटा ग्रुपको कुनै पनि एउटा नाम दिएर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। एक्टिभ र इनएक्टिभ गरेर तपाईँले कन्फर्म गरिदिनु भयो भने चाहिँ त्यो ग्रुप चाहिँ यसमा तपाईँको बस्ने हुन्छ। एउटा ग्रुप भयो। यसपछि हामी भेहिकलमा आउँछौँ। भेहिकलमा आइसकेपछि तपाईँको भेहिकल लिस्टमा आउँछौँ। जति पनि गाडी छ हाम्रो लिस्टमा देखिन्छ। त्यसपछि हामी तपाईँलाई यसबाट भेहिकल लिस्टमा एउटा कुरो के छ भने गाडी तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ कसैलाई, हैन? कसैलाई तपाईँले गाडी यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामी भेहिकल मेन्टेनेन्समा आउँछौँ। भेहिकल मेन्टेनेन्स भनेको चाहिँ गाडीको ओभरअल कस्ट। जस्तै तपाईँको मानौँ हामीले जस्तै तपाईँको कुनै पनि गाडीलाई सर्भिसिङ गरिरहेको छौँ भने यो गाडी आज सर्भिसिङ गरेको छ भने चाहिँ यो गाडीले आजको दिनमा सर्भिसिङ गर्यो र नेक्स्ट सर्भिसिङ कहिले हो। जस्तै नेक्स्ट सर्भिसिङ मैले उहाँलाई जुलाईको, जस्तै जुलाईमा गरेको गाडीलाई मैले नोभेम्बरमा राखेँ। नोभेम्बरको 1 गते चाहिँ गाडी सर्भिसिङ गर्नुपर्छ भने र मैले भने कि गाडीको सर्भिसिङ गर्नुभन्दा मलाई 5 दिन पहिला चाहिँ नोटिफिकेसन चाहियो। हुनसक्छ म बिर्सिन सक्छु। त्यसपछि मेरो त्यो बेलाको किलोमिटर चाहिँ तपाईँको यति मैले हुनुपर्छ भने 1,58,240 मैले हुनुपर्छ भने र त्यो दिनको सर्भिसिङ चाहिँ मलाई ओन्ली तपाईँको मलाई चाहिँ तपाईँको जस्ट मलाई चाहिँ तपाईँको यसमा एसी रिपेयर गर्नु छ। त्यसपछि मैले उसलाई भने कि एसएमएस चाहिँ मलाई तपाईँको पुस नोटिफिकेसन चाहिन्छ, किनकि इमेल र एसएमएस भन्ने तपाईँको चार्ज लाग्छ भने पुस नोटिफिकेसन भनेको फ्री हुन्छ, एप्लिकेसनमा आउने नोटिफिकेसन हुन्छ। मैले त्यो सेट गरिसकेपछि एडिसनल त्यो दिन मलाई केही गर्नु छ भने चाहिँ मैले सर्भिस पनि यसमा इन्क्लुडिङ गरेँ कि त्यो दिन मलाई सर्भिस पनि गर्नु छ र मैले सबमिट गरेँ। अब मैले के गरेँ त भन्दाखेरि त्यो दिन यो गाडीलाई चाहिँ मैले सर्भिस गरेँ। म डिटेलमा तपाईँलाई सर्च गरेर पनि यसमा हामीले त्यो डेटमा चाहिँ हेर्न सक्छौँ। जस्तै तपाईँलाई मैले नोभेम्बर गरेँ भने नोभेम्बरको मैले जस्तै कुनै पनि डेट नोभेम्बरमा मैले सिलेक्ट गरेँ भने नोभेम्बरको लास्ट मैले 30सम्म चाहिँ यदि गाडी छु भने मैले यसरी तपाईँको हेर्न सक्छु। यो गाडी एसी रिपेयर पिरियड नोटिफिकेसन डेज यति अगाडि 80 किलोमिटर पुगेपछि एडिसनल सर्भिसमा पेन्डिङमा छ र यो काम सकेपछि तपाईँले यसलाई डन गरेर पनि पठाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो डाटा इन्ट्री टिमले गर्छ। साथसाथ हाम्रो यसमा अर्को पनि छ, भेहिकल एक्सपेन्सिभ भन्ने छ। म तपाईँलाई यसमा पुरा कोर्सै भन्ने छु, किन डिटेलमा भन्ने छु। यसमा खास के हुन्छ, हाम्रो जिपिएसमा खास के छ भन्ने कुरा चाहिँ अरू र हाम्रोमा फरक के छ र के हामी तपाईँले दिन सक्छौँ, तपाईँले के यसमा चाहिँ एडिसनल नयाँ कुरा लिन सक्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई यसमा भनिरहेको छौँ। जिपिएस सबैले एउटै कुरा बुझेको हुन्छ। जिपिएस भनेको ट्र्याकिङ हो, ट्र्याकिङ प्रणाली हो। त्यसले चाहिँ गाडी मात्रै ट्र्याक गर्छ र अन्य कुरा भनेको चाहिँ तपाईँको जिपिएस हो। म पनि भन्दछु एउटा ट्र्याक मात्रै हो, तर सफ्टवेयरले डिभाइड गरेर चाहिँ तपाईँ कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरो तपाईँले म अहिले नयाँ प्लेटफर्म पनि देखाउँछु। र यो चाहिँ हाम्रो ओल्ड प्लेटफर्म जुन चाहिँ म्याक्सिमम् मान्छेले युज गरिरहेको छ। हामी थियौँ तपाईँको एक्सपेन्सिभमा थियौँ। तपाईँले कुनै पनि गाडी सिलेक्ट गर्नुभयो भन्नुभन्दा पहिला चाहिँ पहिले प्लसमा क्लिक गर्नुपर्ने हुन्छ, कुनै गाडी सिलेक्ट गर्नुपर्ने हुन्छ, सेम प्रोसिजर। त्यसपछि यहाँ चाहिँ के हुन्छ नि, सिलेक्ट डेट भनेको आजको डेट हुन्छ, हामी खर्च गरिरहेको डेट। जस्तै आज हामीले कति खर्च गरिरहेछौँ त्यो डेट, जस्तै हाम्रो गाडीले कति खर्च गरिरहेको छ त्यो डेट चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मानौँ यसमा 5,000 यसमा फ्युल मेथड हामीले पेमेन्ट मेथड हामीले क्यास गऱ्यौँ र एक्सपेन्सिभ टाइप चाहिँ हामीले केमा गऱ्यौँ भन्दाखेरि जस्तै तपाईँको जिमा पनि हुनसक्छ, तपाईँको फुड एक्सपेन्स हुन्छ, पुलिस चाहिँ हुनसक्छ, टेलिफोन हुनसक्छ। हामीले चाहिँ यसमा फ्युलमा गऱ्यौँ। अब के भयो भन्दाखेरि यो गाडी चाहिँ अब तपाईँको फ्युलमा कुनै गाडी हामीले राखाइदिउँ, त्यो गाडी चाहिँ के हुन्छ त फ्युलमा चाहिँ देखिन्छ। जस्तै फेरि म तपाईँलाई इन्ट्री गरेर देखाउँ एकचोटि। जस्तै हामीले 7597 गऱ्यौँ, यसको हामीले 5,000 अमाउन्ट राख्यौँ।
त्यसपछि हामीले पेमेन्ट मेथड हामीले क्यास राख्यौँ र एक्सपेन्स केमा राख्यौँ भन्दा फ्युलमा राखेँ। म तपाईँलाई बताउनलाई भनिरहेको छु, डेट आजको राख्यौँ र यसलाई सेभ गऱ्यौँ। अब तपाईँले यसरी देख्न सक्नुहुन्छ कि यो फ्युल चाहिँ यो डेटमा यति हाल्यौँ भने चाहिँ हामीले यसरी देख्न सक्छौँ है। त्यसपछि हामी ट्र्याकिङमा आउँछौँ, लाइभ ट्र्याकिङमा जान्छौँ। सर्वप्रथम त हामीले यसरी ट्र्याकिङ गाडी जति पनि छ हामीले जुम गरेपछि देख्न सक्छौँ। अहिले गाडी तपाईँको कोही बिर्तामोडमा छ, कोही बेलबारी छ, कोही कहाँ छ, लगायत तपाईँको अहिले गोलबजार, धनगढी र सँगसँगै तपाईँको यो छिरेश्वरनाथ भनेको चाहिँ अब टाढै छ, महेन्द्रनगरतिर पनि गाडी चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई हामी ट्र्याकिङ गरेर हेर्नु पर्दाखेरि रनिङमा आउँछौँ। रनिङमा कुनै गाडी क्लिक गर्छौँ र तपाईँले जस्तै 7554 7554लाई हामीले हिस्ट्री ट्र्याकिङ गरेर हेर्छौँ। 7554 आज कहाँ कुद्यो भनेर हेर्नलाई चाहिँ हामीले गाडीमा क्लिक गर्छौँ र सो हिस्ट्री गर्छौँ। आज यसरी तपाईँले सो हिस्ट्री देख्न सक्नुहुन्छ गाडीको, गाडी कुन ठाउँबाट कहाँ पुगिरहेछ भने तपाईँले डिटेलमा यसमा पाउन सक्नुहुन्छ। जस्तै मैले यसमा तपाईँको प्ले गरेँ, मैले स्पिड बढाएँ कि म स्पिड चाहन्छु, अलिकति मैले मुभ पनि गरेँ, गाडी यहाँबाट कुदिहालोस् छिटै। तपाईँले यसरी देख्न सक्नुहुन्छ र गाडी कुदिरहेको मोमेन्ट पनि तपाईँले यहाँ जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ 80 बजेदेखि कुदिरहेछ। यो तपाईँले यहाँ यसरी गाडी कुदिरहेको स्याटेलाइट भ्यूमा पनि तपाईँले क्लियरली पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यसरी पाउन सक्नुहुन्छ। यो मैले धेरै नै स्पिड राखेँ, म एकदमै कम गरिदिन्छु अनि तपाईँले यसरी पाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँको अहिले पश्चिमबाट चाहिँ पूर्व गइरहेको छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई तपाईँले पिडिएफमा पनि डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। पिडिएफमा पनि डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो गाडीको हिस्ट्रीहरू डिटेलमा यसरी हेर्न सक्नुहुन्छ है। कुन गाडी कहाँ कसरी कुदियो भन्ने कुरो चाहिँ तपाईँले डिटेलमा यसबाट पनि पाउन सक्नुहुन्छ। रहेको कुरा यसमा तपाईँको अर्को हिस्ट्री पनि मैले भनेँ, लाइभ ट्र्याकिङ पनि भनेँ। यसमा अर्को कुरो के पनि छ भने यदि तपाईँलाई डाउट लाग्यो, त्यस्तो केही भइरहेको छ फिल भने तपाईँले यतापट्टिको डाउन एरोमा क्लिक गरेर तपाईँले चाहिँ यो इम्प्लाइज लेखेको छ, यसमा यदि क्लिक गरौँ भने त्यो गाडी चाहिँ त्यहाँ के हुन्छ त बन्द हुन्छ। यो चाहिँ टोटल प्रोसेस भनेको चाहिँ तपाईँको 5 सेकेन्डमा गाडी त्यहाँ तपाईँको बन्द हुन्छ। जियो फेन्सी भनेको चाहिँ तपाईँको के हो भने यदि तपाईँको गाडी तपाईँको पार्क एरियामा छ अथवा सर्भिस पोइन्टमा छ भने चाहिँ कति बजे गाडी सर्भिस पोइन्टमा आयो र कति बजे त्यहाँबाट निक्ल्यो भन्ने कुरा चाहिँ तपाईँले जियो फेन्सी सेट गरेर तपाईँको लोडिङ हो कि अथवा अनलोडिङ पोइन्ट हो कि अथवा पार्किङ, जस्तै बेसिकली पार्किङ पोइन्ट हो भने पार्किङको नाम कुनै पनि एउटा मैले ऱ्यान्डमली नाम लेखिरहेको छु आफ्नो कम्पनीको। त्यसपछि रेडियस हामीलाई कति मिटरको गेट छ त्यो गेट अनुसार रेडियस हामी फिट गर्न सक्छौँ र इन्ट्री र एक्जिट पोइन्ट हामी हेरेर चाहिँ यसलाई कलर कम्बिनेसन गरेर हामी के गर्न सक्छौँ त क्रिएट गर्न सक्छौँ। अब यो क्रिएट भयो, हामी यहाँ आउँछौँ, एउटा पार्किङ एरियाको जोन फिट गर्छौँ र अब के हुन्छ त यो जोनभित्र ऱ्यान्डमली तपाईँले यसमा आएर आफैले पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफैले पनि जस्तै आफैले पनि हामीले गर्न सक्छौँ। यसरी सेट गरेर चाहिँ हामीले आफैले पनि सेट गरेर तपाईँले बढाइ घटाइ गरेर चाहिँ हामी बढाउन सक्छौँ कि यो एरिया भनेको चाहिँ अब हाम्रो रेड एरिया हो, यो भित्र गाडी आएको र गएको चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो चाहिँ तपाईँले मेसेजमा पाउनुहुन्छ, त्यो कुराहरू छन्। बाँकी हामी रिपोर्टमा आउँछौँ। रिपोर्टमा आइसकेपछि तपाईँले यहाँ रिपोर्ट विभिन्न रिपोर्टहरू देख्न सक्नुहुन्छ। यो सबै रिपोर्टहरू एकदम काम गर्छ। त्यही तपाईँ करेन्ट पोजिसनमा जाउँ, करेन्ट पोजिसनमा हामीले सबै गाडीहरू सिलेक्ट गऱ्यौँ, सर्च गऱ्यौँ। आजको दिनको गाडीहरू चाहिँ तपाईँको यो गाडीहरू चाहिँ कुन कुन पोइन्टमा कति कति मिनटदेखि चाहिँ स्टपमा छ चाहिँ तपाईँले टोटल देख्न सक्नुहुन्छ। कुदिरहेको छ भने कतिमा कुदिरहेको छ होइन, तपाईँले यो 47 कुदिरहेको छ होइन, यो 37 कुदिरहेको छ, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई सँगसँगै तपाईँले पिडिएफ र एक्सेलमा पनि तपाईँले डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ यसरी होइन। यो एउटा पार्ट भयो। ओभरअल तपाईँलाई मैले ड्यासबोर्डको बारेमा बताएँ। बाँकी सेन्सर रुटिङहरू पनि यसमा धेरै इम्पोर्टेन्ट कुराहरू छ। जस्तै तपाईँले गाडी चाहिँ कुन सोर्सबाट, जस्तै मानौँ तपाईँलाई मैले विराटनगर नेपालदेखि मलाई काठमाडौँ आउनुपर्ने छ, काठमाडौँ मलाई आउनुपर्ने छ। यसको रुटिङ नेम चाहिँ मैले BR2 KTM लेखेँ, KTM लेखेँ। अब मलाई कुन गाडी आउनुपर्ने छ, कुनै एउटा गाडी मैले सिलेक्ट गरेँ अथवा अल भेहिकल सिलेक्ट गरेँ र मैले उहाँलाई चाहिँ भने स्पिड त्यो बाटोमा मलाई 55 भन्दा बढी कुद्नु भएन र मैले सो रुट गरेँ। अब मलाई रुट यहाँ ठ्याक्कै देखाएन, तर पनि हाम्रो के हुन्छ बेसिकली भने ठ्याक्कै यहाँ कति किलोमिटरमा पुग्छ भन्ने कुरो चाहिँ हामीलाई यहाँ ठ्याक्कै तपाईँको रुटमा देखाउँछ। अनि तपाईँले चाहिँ क्लियरली रिक्वेस्ट भइरहेछ, तपाईँले यसरी डिटेलमा चाहिँ पाउन सक्नुहुन्छ। यो पनि एउटा अप्सन हो, अहिले स्टिल काम गरिरहेको छैन, काम चाहिँ गर्छ, सायद केही सर्भर एरर भयो होला।
यसरी पनि हाम्रो काम गर्न सकिन्छ। र सँगसँगै तपाईँको फ्युल र टेम्परेचर र आरएफआइडी पनि छ, ड्राइभरले कतिखेर अन गर्यो कतिखेर अफ गर्यो भन्ने कुराहरू छ। पिओआई लिस्ट छ हामीसँग, गाडी कुन कुन एक्जिटमा बस्यो, तपाईँको अघि हामीले जुन गाडी बनायौँ त्यो गाडीहरू कुन लोकेसन कहाँ कति रेडियोमिटर्स र कुन एरिया हो पार्किङ गर्ने त्यो चाहिँ हामीले यहाँबाट सेट पनि गर्न सक्छौँ। अहिले यति मात्रै मैले तपाईँलाई ओभरअल ड्यासबोर्डको बारेमा भने र अन्य अरू कुराहरू म तपाईँलाई भन्ने छु, नयाँ प्लेटफर्म पनि देखाउने छु। हाम्रो सफ्टवेयरमा फरक के भन्ने कुराहरू तपाईँलाई मैले क्लियरली बताउनु पर्ने हुन्छ र मैले बताइ पनि सकेँ। धन्यवाद।